नेपालमा आयोजना भइरहेको फ्रेन्चाइजी लिग नेपाल सुपर लिगको दोस्रो संस्करण चैत 26 गतेदेखि सुरु हुनुभएको छ। पहिलो संस्करणको नेपाल सुपर लिगले राम्रो सफलता पाएको एनएसएलले दोस्रो संस्करणमा अझ भव्य रूपमा प्रतियोगिता गर्ने जनाएको छ, जसका कारण प्रतियोगिता चैत 26 सुरु भएर वैशाख 8 गते सम्पन्न हुनेछ। 13 दिनसम्म चल्ने प्रतियोगिताका लागि आयोजकले आन्तरिक तयारी गरिरहेको छ। नेपाल स्पोर्ट्स एन्ड इन्भेस्ट म्यानेजमेन्टको आयोजनामा हुने प्रतियोगिता यो पटक दुईवटा सहरमा हुने भएको छ, जसमा 3 नयाँ टिम थपिएका छन्, जसमा यो पटकको लिग पोखरा र काठमाडौँमा हुने भएको छ। यस्तै यो पटक एनएसएलमा कुल 10 टिमको सहभागिता हुने पनि जनाइएको छ, जसका लागि आयोजकले फेब्रुअरीको सुरुवातमा नयाँ 3 टिमको अक्सन गर्ने भएको छ। पहिलो संस्करणको एनएसएल आयोजना हुँदा कोभिडका कारण बन्द रङ्गशालामा गरिएको थियो, तर यो पटक दर्शकसहित प्रतियोगिता गर्ने योजना आयोजकको रहेको छ। पहिलो संस्करणको एनएसएलमा 7 टिमको सहभागिता रहेको थियो, जसमा विराटनगर सिटी एफसी, काठमाडौँ रेजर्स एफसी, ललितपुर सिटी एफसी, एफसी चितवन, पोखरा थन्डर्स, बुटवल लुम्बिनी एफसी, धनगढी एफसी थिए, जसमा धनगढी र काठमाडौँ रेजर्सले फाइनल खेलेका थिए, जसमा काठमाडौँले 1-0 जित निकाल्दै उपाधि जितेको थियो। त्यो प्रतियोगितामा खेल्न आएका विदेशी खेलाडी अहिले पनि ए डिभिजन लिग खेलिरहेका छन्। प्रतियोगितामा काठमाडौँबाट खेलेका र हाल न्युरो टिम एनआरटीबाट खेलेका मेसोके ओलमोलुले 8 गोल गरेका थिए। विराटनगर सिटी एफसीका पेद्रो मान्जीले 4 गोल गरेका थिए।